इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं सूक्तं समासतः मद्भक्त एतद्विज्ञाय मद्भावायोपपद्यते प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश्च गुणांश्चैव विद्धि प्रकृतिसंभवान् कार्यकरणकर्तृत्वे हेतु प्रकृतिरुच्यते पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य उपद्रष्टा च कर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः आत्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं सूक्तं समासतः मद्भक्त एतद्विज्ञाय मद्भावायोपपद्यते इति यसरी कसरी पूर्वोक्त श्लोकहरू द्वारा 17 नंबर सम्ममा क्षेत्रम तथा ज्ञानम क्षेत्र के हो भन्ने कुरो बताइयो हो क्षेत्र भनेर जुन प्रकृतिको विस्तार गुण विभाग बताइयो तथा त्यस्तै प्रकारले ज्ञानम ज्ञान के हो ज्ञानको स्वरूप कस्तो हुन्छ कसो भएकोलाई कसो गरेकोलाई ज्ञान मान्ने ज्ञानीको अवस्था कस्तो हुन्छ भन्ने पनि बताइयो र त्यो ज्ञानद्वारा साधकले जान्नुपर्ने ज्ञेय वस्तु के हो भन्ने कुरो पनि बताइयो ब्रह्मको सर्वतः पाणिपादम स्यात् इत्यादिमा ब्रह्मको ज्ञानद्वारा जानिने चीज जो सत्य हो त्यसको विषयमा पनि वर्णन गरियो ज्ञेयं च ज्ञातव्यं च समासतः उक्तम समासतः संग्रहेण समग्रमा हो संक्षेपेण इति न संग्रहेण दुईटै मिलाएर ज्ञान के हो क्षेत्र के हो र ज्ञेय के हो भन्ने कुरोलाई मिलाएर समासतः किंकृतम उक्तम प्रतिपादितम त्यो बुझियो मद्भक्त यह मद्भक्त जो मेरो भक्त हो मद्भक्त माने भगवान को भक्त कृष्ण भक्त एतत् विज्ञाय यो जानेर एतत् किम एतत् विज्ञाय यो पूर्वोक्त विषयलाई जानेर क्षेत्र के हो ज्ञान के हो ज्ञेय के हो भन्ने कुरोलाई जानेर भन्ने कुरोलाई के जान्यो ज्ञान पनि ज्ञेय पनि सबै भगवान हुनुहुँदो रहेछ जीव अज्ञानी जीव क्षेत्रमा अलमल्लिदो रहेछ क्षेत्रमा अलमल्लिएर अहंकारको द्वारा जुन जगत चलेको हुन्छ अहंकारको चेतनालाई नै उसले शुद्ध चैतन्य आत्मा मान्छ अज्ञानको कारणले गर्दा र म नै आत्मा हुँ भनेर घोषणा गर्छ तर भगवत भक्तले त्यसलाई जान्दा छ त्यो अविद्या हो भगवान मात्रै सत्य हो भनेर आफ्नो अहंकारलाई जितेर इन्द्रियलाई संयम गरेर अन्तःकरणलाई संयमित गरेर अति शुद्ध अवस्थामा परमात्माको उसले साक्षात्कार गर्दछ र भगवत कृपाले उसको कल्याण हुन्छ भन्ने कुरो उसले के गर्दछ भक्तले मद्भक्त मेरो अनन्य भक्तले एतद् विज्ञाय यी कुराहरूलाई जानेर एतद् सर्वमपि अवगत्य यी जानेर किं भवति मद्भावाय उपपद्यते मद्भावाय मत स्वरूपाय कृष्ण रूपलाई कृष्णत्वलाई कृष्ण गतिलाई
उपपद्यते कल्पते प्राप्नोति संगच्छते। भगवत रूपलाई उसले प्राप्त गर्दछ। मदभक्त अनि उपपद्यते। मदभक्तले त अब पाएन नि, फेरि गीता पढ्यो तर भगवानको भक्त छैन, कृष्णमा निष्ठा छैन भने उसले कसरी भगवत प्राप्ति गर्छ? भगवानमा अनन्य निष्ठावान साधकले भगवत भावलाई प्राप्त गर्छ, त्यसको आत्यन्तिक कल्याण हुन्छ भनेर भगवानले सरल रूपमा यहाँ क्षेत्रको, ज्ञानको र क्षेत्रज्ञको समुच्चय भनेको के हो त? भगवत प्राप्ति हो र जगतलाई पनि जान्नुपर्छ। जगतलाई जान्ने क्रममा अल्मलिनु हुँदैन, ज्ञानको होस हुनुपर्छ र जगतलाई, क्षेत्रलाई ज्ञानद्वारा सम्झेर क्षेत्रज्ञ ब्रह्ममा जो आश्रित हुन्छ त्यो मेरो भक्त हो। त्यो मेरो भक्तले मेरो भावलाई प्राप्त गर्छ। हुन सकेन भने गर्दैन, भगवत भक्त बन्न सकेन, ज्ञान अनुष्ठान उसको जीवनमा घटित हुन सकेन, प्रयत्न गर्दा गर्दै बिचमा चुक्यो होइन, अन्य विविध कुराहरूले उसलाई बाधा गरे, अरू कुरामा लाग्यो, अल्मल्यो भने भगवत प्राप्ति उसलाई भएन। सरल कुरो त प्रभु। अब यहाँ सन्देह एउटा सामान्य के उत्पन्न हुन सक्यो भने, प्रकृति जगत जसलाई सत भनियो होइन, अनि जगत सत माने दृश्यमान प्रकृति, सत र असत भनेको प्रकृति नै हो, दृश्यमान र अदृश्यमान मात्रै हो। दृश्यमान जो देखिएको ठोस जगत र ठोस जगतको हेतु जो प्रकृति हो त्यसलाई अलग अलग मानेको छ। तर सृष्टिमा, व्यवहारमा प्रकृति र पुरुष दुईटैलाई तिमी के मान? तिनीहरूलाई अनादि मान। प्रकृतिम पुरुषं चैव विद्यनादि उभावपि विकारांश गुणांश्चैव विद्धि प्रकृति संभवान्। अन्वयं पश्यामः। प्रकृतिम पुरुषं च एव उभौ अपि अनादि विद्धि विकारान् गुणान् च एव प्रकृति संभवान् विद्धि। प्रकृतिम अव्यक्तम, प्रकृतिम अव्यक्तम, प्रकृति भगवानको कार्य शक्ति भएकोले गर्दा अनादि, किनभने भगवानसँगै प्रकृतिको उपस्थिति रहन्छ र भगवत इच्छाले कार्य गर्दा प्रकृति बाहिरिने हो। भगवानलाई संसार बनाउन मन लागेन, सृष्टि चाहिएन भने प्रकृतिको छुट्टी हुन्छ त्यतिखेर। बुझ्यौ नि? प्रकृतिको के हुन्छ? छुट्टी हुन्छ, विश्राम हुन्छ। त प्रकृतिम अनि पुरुषम च, पुरुष पनि, पुरुष माने जीव, प्रकृतिमा जो व्यक्त हुन्छ, प्रकृतिमा जो व्यक्त हुन्छ जीव, त्यो प्रकृति र पुरुष दुईटै के हुन्छ? एव उभौ अपि अनादि विद्धि। यी दुईटै आदि रहित हुन्। अनादि माने आदि रहित हुन्, सुरुवात रहित हुन्। प्रकृति पनि अनादि हो, जीव पनि अनादि हो। किन? यो जहिल्यै पनि छ। जीव अनादि माने व्यक्तिगत, व्यक्ति अनादि होइन नि। प्रकृति अनादि माने उ त्यो रुख प्रकृति हो, उ त्यो बग्दै गरेको पानी प्रकृति हो, त्यो अनादि हो त? उ त्यो ढुङ्गो प्रकृति हो, त्यो अनादि हो? होइन, प्रकृति चाहिँ अनादि हो। प्रकृतिको जुन व्यक्त रूप चाहिँ के हो? जन्मादि षड विकार युक्त हुन्छ। तर त्यो केमा भइरहन्छ अनादिकालदेखि? प्रकृतिमा हो। र जीव अनादि। सृष्टिको आदिकालमा पनि म भन्ने थियो, मैले म यसो गर्दैछु भन्ने अहम भाव नित्य छ।
त अहिले पनि जहिले पनि प्रत्येक व्यक्तिमा जुन अहम भाव छ त्यो अनादि छ। व्यक्ति कति आए गए तर सबैले म मेरो भनिरहेछ। सबैले के भन्छ? म मेरो भन्छ। यो जीव हो र म मेरो भन्ने केमा व्यक्त हुन्छ? त्यो प्रकृति हो। र भगवान नित्य भएकोले गर्दा, ब्रह्म नित्य भएकोले गर्दा प्रकृति पनि नित्य हो र जीव पनि नित्य हो। जीव पनि अनादि हो। तर व्यक्त जीव र व्यक्त प्रकृति चाहिँ अहिले हाम्रो अगाडि वर्तमान प्रकृति चाहिँ हामी हुन्जेलका लागि मात्रै हुने भएकोले गर्दा जगत असत हो अथवा जगत मिथ्या हो भनेको चाहिँ त्यति मात्रै होइन। त्यो मरण धर्म भएकोले गर्दाखेरि त्यो नाशवन्त भएकोले त्यसमा तिम्रो तृप्ति नआउने, तिमीले खोजेको कुरो त्यसबाट नमिल्ने भएकोले गर्दा त्यसलाई फेरि के भन्यो? नाशवन्त पनि भन्यो हो। अनि त्यसो भए महाप्रलयमा प्रकृति नाश हुँदैन? नाश हुनु माने अभाव हुनु। नाश हुनु माने अभाव हुनु। त केमा अभाव हुनु? जगत रूपमा अभाव हुनु। नाश हुनु माने जगत रूपमा अभाव हुनु। यसरी व्यक्त रूपमा नभए पनि त्यो प्रकृति अव्यक्त रूपमा चाहिँ रहिरहने भएकोले गर्दा अनादि। बुझ्यौ नि? जस्तो सृष्टिको फर्ममा चाहिँ ऊ रहेन। बुझ्यौ? घर भत्कियो, घर त नाश भयो, तर घरमा लगाएका ढुङ्गा, त्यहाँ भित्र भएका रडहरू, इँटाहरू त छँदैछ नि। घर पो भत्कियो त, ढुङ्गा त भत्केन नि। बुझ्यौ? त्यो ढुङ्गा प्रकृति हो र प्रकृति नाश भयो, जगत अनित्य हो भनेको त्यो घर चाहिँ अनित्य भयो हो। आकार अनित्य भयो, व्यक्ति अनित्य हो, मान्छे क्षणभङ्गुर हो भनेको को क्षणभङ्गुर हो? यो शरीर चाहिँ के हो? क्षणभङ्गुर हो। यसमा लाग्ने रोगहरू पनि अनादि हुन्। यो भित्र बसेर म भन्ने जीव पनि के हो? अनादि हो। स्पष्टम? प्रकृतिम पुरुषं चैव प्रकृतिम पुरुषं च एव उभौ अपि अनादि आदिरहितौ विद्धि जानिहि। विकारहरू कान देहेन्द्रियादीन, देह इन्द्रिय आदिहरू, देहहरू हो, इन्द्रियहरू। अब प्रकृतिबाट कति देहहरू हुन्छन् नि? प्रकृतिले कति देह बनाउँछ नि? कस्तो कस्तो खालको देह बनाउँछ नि? होइन? मान्छेदेखि लिएर अनेक पशु प्राणी, किरा पट्याङ्ग्रा अर्कै ब्रह्माण्डमा अर्कै खाले पनि हुन सक्छन्। पानी मुनि बस्ने, आकाशमा उड्ने, भुइँमा हिँड्ने, कति देह हुन्छ। प्रकृतिले कति देह बनाउँछ, प्रकृतिले कति इन्द्रियहरू बनाउँछ हो। अनि देह इन्द्रियहरू विकारान देहेन्द्रियान, विकारहरू। अनि गुणान, गुण माने सुख दुखादि गुणहरू। विकारान देह इन्द्रियहरू, गुणान सुख दुखादीन प्रकृति संभवान विद्धि। तिमी के जान? प्रकृति जनितान विद्धि। यी विकारहरू र यी गुणहरू, सुख दुखादिहरू प्रकृतिद्वारा उत्पन्न भएको तिमीले जान। त्यो चाहिँ तिमीलाई भगवानले जबरजस्ती दिएको होइन। देहेन्द्रियादयः प्रकृतिजन्याः विकारः। देह इन्द्रिय आदि के हुन्? प्रकृतिजनित विकारहरू हुन्। अब जब देह इन्द्रिय गुणहरूको उपस्थिति भएपछि अब त्यसले समूह बनाउँछ, व्यक्ति बनाउँछ हो। अनि सीमा बाँध्छ जीवले। म मान्छे, म गधा हो,
म जल जन्तु। अब अनेक देह उत्पन्न भएपछि त्यसको अब के हुन्छ, आफ्नो सत्ता, सीमा, परिधि भन्ने व्यवहार प्रकृतिमा घटित हुन्छ। यी सम्पूर्णलाई तिमीले के गर, प्रकृतिबाट उत्पन्न भएको जान। र अब यो जो प्रकृतिबाट उत्पन्न भएका यी आकृतिहरू हुन्, यसमा चाहिँ रिसाइकल भइरहन्छ। यो चाहिँ रिसाइकल भइरहन्छ। अघि प्लास्टिक थियो तिम्रो, टेबल थियो, टेबल फुटो, गएर फेरि त्यो बाल्टी भएर आउँछ हैन। फलाम थियो, कुर्सी थियो, फेरि गएर के सानो भएर आउँछ। यो चाहिँ प्रकृतिमा परिवर्तन भइरहन्छ। प्रकृतिले आफ्नो स्रोतबाट देह, इन्द्रिय र यी गुणहरूलाई, सुख दुःखहरूको चक्रलाई चलाइरहन्छ। अब यसलाई, त्यो चलिरहनुलाई ब्रह्मलाई कारण मान्ने कि प्रकृतिलाई कारण मान्ने त हो? यसमा ब्रह्मको कर्तृत्व हो, परमात्माको इच्छाले हो कि प्रकृतिको स्वभावै हो त यो? जस्तो मान्छे जन्मियो, भुइँचालो आयो, ऊ भयो हो, कसैको खुट्टा भाँच्यो, त्यो पनि कृष्णले भाँचिदिएको हो कि? बुझ्यौ नि? अब कुरो के आयो त, प्रकृतिमा जो घटनाहरू घटित भइरहन्छन् त्यसको हेतु को हो त, कारण को हो त? ब्रह्म हो कि अथवा प्रकृतिको व्यवस्था हो भन्ने सन्देह हो। के हो? सन्देह हुँदा भगवानले भन्नुभयो 20 नम्बर हेर, कार्य कारण कर्तृत्वे हेतु प्रकृति रुच्यते पुरुष सुख दुःखानां भोक्तृत्वे हेतु रुच्यते। अन्वयः कार्य कारण कर्तृत्वे प्रकृति हेतु उच्यते पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतु उच्यते। कार्य कारण कर्तृत्वे, कार्य र कारण को कर्तृत्वमा अथवा देह, इन्द्रिय आदिको जो कर्तृत्व हुन्छ, उपस्थिति हुन्छ, कर्ताभाव हुन्छ, त्यसमा प्रकृति हेतु, प्रकृति चाहिँ प्रधान हेतु, कारण। हेतु माने हेतुर्न कारणं बीजम निधानम त्वादि कारणम। जुन देहेन्द्रियादि व्यापार हुन्छ त्यसको लागि हेतु को हुन्छ? प्रकृति हो। कसैलाई खोकी लाग्यो, कसैलाई टाउको दुख्यो, कोही बलियो भयो, कोही कालो भयो, कोही गोरो भयो। यसमा मलाई भगवानले यस्तो बनाइदिनु भयो भन्ने भगवान त्यसको हेतु को प्रकृति। हेतु को रछ ध्रुव प्रकृति, हेतु प्रकृति रुच्यते। त्यसको हेतु कारण भनेको को? प्रकृति हो। अनि यस्तो भयो उस्तो भयो, कोही कालो, कोही गोरो, कोही हरियो, कोही पुड्के, कोही धनी, कोही गरिब, कोही पहाडमा छ, कोही मधेसमा छन्, कोही गर्मीमा छ, कोही जाडोमा छ हो। त्यो प्रकृतिको स्वभावमा को कहाँ पर्यो हैन? त्यो डाइसको गुट्टी यसरी घर्ल्याङ पारेर भ्याटा हान्दा के निक्ल्यो कहाँ भयो। अब त्यसमा भगवानले यस्तो निकालिदिनु भयो, मेरो चाहिँ परो भने यसको यो के हो त? प्रकृतिको स्वभावले, संयोगले को कहाँ पर्छ, के हुन्छ? त्यसमा हेतु भनेको भगवानलाई दोष दिने होइन, त्यसमा प्रकृतिको स्वभाव हो भनेर त्यसलाई जानेपछि साधकले स्वीकार हो नि, ए यो त स्वभाव रहेछ, यो प्रकृति रहेछ भन्नु। अनि कहाँ के परो, ठिक छ। अब पुरुषः जीवः, कोही हिमालमा भयो, कोही मधेसमा भयो,
हिमालमा भएकोले सोच्यो म कसरी यहाँ भएँ। अब मधेसमा भएकोले सोच्यो म कसरी यहाँ भएँ। न त्यो पुरुषको सुख दुखानाम, त्यो पुरुष माने जीवा, पुरुष माने ब्रह्म होइन नि। पुरुष माने यहाँ प्रकृति र पुरुष, प्रकृतिमा म भन्ने को छ त? जीव छ। जीव माने जीवतीति जीव, जसलाई लाग्छ कि म बाँचे म छु भन्ने त्यो जीव हो। बुझ्यौ? बन्धनमा को छ? जीव छ हो। त्यो जीव पुरुषः सुख दुःखानां, त्यो पुरुषः सुख दुःखानां, सुखादि गुणानां, सुख हुनु, दुःख हुनु, गर्मी हुनु, जाडो हुनु इत्यादिको सुख दुःखानां भोक्तृत्वे अनुभवे, भोक्तृत्वे म सुखी भएँ, म दुखी भएँ, म यस्तो भएँ, मैले यो जाने जानिन भन्ने सुख दुःखको अनुभवमा चाहिँ के हुन्छ? ऊ हेतु उच्यते, ऊ कारण हुन्छ। सुख दुःखको कारण को हुँदो रहेछ त? पुरुषः, त्यो जीव स्वयं नै। त्यहाँ पनि भगवान कारण हुनुभयो त। बुझ्यौ? किनभने त्यो उसको अनुभवद्वारा हुने हो सुख दुःख। सुखी माने सुखी हुने हो, दुखी माने रोगी माने रोगी हुने हो, निको माने निको हुने हो। त्यसको हेतु को रहेछ? पुरुषः, जीवः। कस्तो खालको यो चाहिँ वैज्ञानिक कुरो आयो यहाँनिर हो, सांख्यको कुरो आयो। हेर है, मान्छेले अलिक यो त नास्तिक नास्तिक जस्तो कुरो हो भन्ने पनि बुझ्न सक्ला नि। जीवको स्वभाव पनि संयोग हो। त्यो म ज्ञानी भएँ, ज्ञानी हुनु, भक्त हुनु, ऊ हुनुमा भेदै छैन नि। ज्ञानी नै भक्त हो, भक्त नै ज्ञानी हो, भक्त नै ध्यानी हो, ध्यानी नै भक्त हो। त्यसमा अभेद सम्बन्ध छ। तर क्याटेगोरी गरो नि, यस्ता खाले यी ज्ञानी हुन्, यस्ता खाले यी भक्त हुन् भन्ने जुन अनुभव हो नि, अनुभवको हेतु भनेको अहङ्कारै हो, पुरुषै हो। त्यो पनि डाइसमा परे जस्तै एउटा न एउटा संयोगले उसलाई कुन विभागमा मानो हैन। तर त्यसको केन्द्र चाहिँ के हुन जान्छ? यदि ब्रह्म त्यसको केन्द्र हो, त्यो पुरुष जाग्यो, बन्धनमा को आयो त? पुरुष आयो नि त, जीव। त अब पुरुष छटपटायो कि म कहाँबाट भएँ, किन भएँ? अब जीव जाग्नु परेन? महामतीले पुरा सम्बोधन कहाँ गर्नुभयो? जीव जाग भनेर गर्नुभयो। त महामतीलाई बुझ्नको लागि गीता चर्लकै बुझ्नु पर्ने रहेछ कि रहेन रहेछ? कस्तो भास्ट चिन्तन छ महामतीको हो। त्यही भएर महामतीको किरन्तन वाणीमा आउँछ, मलाई सद्गुरुले गीता र उपनिषदको शब्द सुनाएर बार बार मलाई सम्झाउनु भयो। र गीता र उपनिषदको शब्द सुनेर जीव के हुन्छ त? प्रकृति के हो, जीव के हो, र जीव जगाउने जीवको खेला छ। जीवले ब्रह्म नै आफूलाई मान्छ। कस्तो मजाले जीव र शरीरको, जीव र प्रकृतिको संवादका चित्रणहरू गर्नुभयो प्रज्ञाजीले। त्यो जीवलाई सम्बोधन गर्दै भन्नुभयो, त जीव तैँले आफूले आफूलाई अर्कै मानिरहेछस्, तर त अप्ठ्यारोमा छस् होइन। त त्यो जीव जाग्न प्रतीक ल्याउनु भयो। त्यो अहमलाई जगाउनको लागि भगवदीय अहम आउनुपर्छ। मैं बिना मैं मरे नहीं किलवतमा। गीता र उपनिषदको जुन तत्त्वमीमांसा हो, तत्त्वमीमांसाको उत्कृष्ट चिन्तन व्याख्यान महामतीले दिनुभएको छ। त्यो मैं यो जीवलाई हटाउन कति कोसिस गरे सृष्टिको
पांच तत्व छठी आत्मा, शास्त्र सबों के ये मत। पांच तत्व हो, छैठौं अहम जीव भनेकै आत्मा हो भनेर छाप हानेर सबैले अहम ब्रह्मास्मि भनेर झ्याप्प बसिदिए। त्यो अहम ब्रह्मास्मि भन्ने पनि जीवै हो मरो। केही गरी काहीँ केही भेटिँदैन, के गर्ने त? अहम ब्रह्मास्मि लेखिरहेको छ। प्राणनाथजीले हेर्नुभयो, बापरे, निर्णय गरेर छैठौं आत्मा त्यो जीव नै ब्रह्म हो भनेर त्यही छाप हानेर बसे। तर यो प्रकृति र पुरुषदेखि पनि ब्रह्म त अलग छ हो। गीताबाटै हामीले विचार गर्दै आउँदा पनि प्रकृति र पुरुष दुवै अनादि भए हो, तर पुरुषको छटपटी त सकिएन नि। अनादि हुनुले पनि केही भएन। प्रकृति पुरुष दुईटै अनादि भए, आदि अन्तरहित भए। कहाँबाट हेर्दा? जगतबाट हेर्दा हो। प्राणनाथजीले कहाँबाट हेर्न सिकाउनु हो? दुईटा छ नि त टिचिङ मेथोडोलोजी। एउटा मुनिबाट हेर्ने, एउटा खेलबाट, एउटा शाखाबाट मूल हेर्ने, अर्को मूलबाट शाखा हेर्ने हो। तारतम्यले कसो गर्छ भने मूलबाट शाखा पनि देखाउँछ अनि शाखाबाट मूल पनि देखाउँछ। त सृष्टिमा चाहिँ शाखाबाट मूल हेर्छ हो। मूलबाट शाखा हेर्ने विधि छैन। मूलबाट शाखा हेर्ने विधि सद्गुरुले रिसर्च गर्नुभयो, सद्गुरुले पत्ता लगाउनुभयो, श्री देवचन्द्रजी महाराजले। मूलबाट उँधो हेर्ने हो। अनि त्यो विधिबाट हेरेपछि कुरो बुझ्यो। कुरो त बुझ्यो नि त, ब्रह्म प्राप्ति हुनु अर्को ठाउँमा छ, तर संशय त मेट्यो। अब रोइ कराई जीवलाई अब काम गर्नुपर्ने रहेछ जीवमा। र जब जीव भाव तिम्रो 100% लय हुन्छ हो, अहन्ताको सर्वथा अभाव गर्छ। अब अहन्ताको अभाव गर्नु सजिलो छ? आफूले आफूलाई मार्नुपर्छ। होइन, प्रकृति बीज रूपमा अनादि, किनभने ब्रह्मको शक्ति हो नि त। ए माया छे अति बलवन्ती उपनि छे मूलधनी थकी। त्यही कुरो आइरहेछ त, आइरहेछ त त्यो कुरो। ए माया छे अति बलवन्ती उपनि छे हो मूलधनी थकी भनेपछि मूलधनीमा त रहेछ नि त हो। माया अव्यक्त, त्यही भएर प्रकृतिलाई के भन्यो? अव्यक्त भन्यो। प्रकृतिलाई के भन्यो? अव्यक्त। अव्यक्त रूपमा कहाँ छ? ब्रह्ममा छ, ब्रह्मको नियन्त्रणमा छ, परमात्माको नियन्त्रणमा छ। अब भगवानलाई लीला गर्नु पर्यो भने त्यो व्यक्त भयो, बुझ्यो? प्रकृति अव्यक्त छ हो, राखेको छ। चाहियो भने त्यो टेन्ट अहिले लगाएको छैन, स्टोरमै छ। केही कार्यक्रम गर्नु पर्यो, टेन्ट टक्क झिक्ने लगाइदिनु हो, बुझ्यो नि? नभएको त कहाँबाट ल्याउनु त? ब्रह्म त पूर्ण मद हो। ब्रह्म के हो? स्पष्टम। त जीव पनि के हो? प्रकृतिबाटै निस्किन्छ, ब्रह्मबाटै निस्किन्छ। र प्रकृति र जीव दुईटै अनादि हुन् हो। त अनादि छ र त उसले ब्रह्मलाई जान्न सक्छ त। नत्र आदिले अन्त्यले त मरे कहिल्यै ब्रह्मै जान्दैन नि। ऊ विस्मृतिमा आयो, जीव के भयो? विस्मृतिमा आयो। र जीव भावलाई अन्त्य गर्दा त उसले ब्रह्मलाई जान त। नत्र ऊ आदि भएको भए, ऊ नाशवान भएको भए त मरे कहिल्यै ब्रह्मलाई जानिँदैन नि। कस्तो कुरो गरेको हो? नाशवानले अविनाशीलाई जान्दा छ त? जान्दैन नि। त जीव पनि के हो? तर केमा छ?
विस्मृतिमा छ हो। यसको चित्रण महामतीले कति राम्रो तरिकाले खेलमा आयौ तिमी, आफ्नो मूल स्वरूपलाई बिर्स्यौ, अब तिमी जाग, कस्तो राम्रोसँगले चित्रण गरेर सम्झाउनु भयो। त्यसले प्रयत्न गर्नुपर्छ, सत्संग गर्नुपर्छ हो, भगवत कृपा हुनुपर्छ उसलाई हो। सम्झाउनको लागि शास्त्रहरू आउनुपर्छ, सद्गुरु आउनुपर्छ, ब्रह्म कृपा हुनुपर्छ उसलाई। जस्तो अर्जुनलाई भइरहेछ नि, यो कुरो कसले सम्झाउँदैछ अर्जुनलाई? भगवानले स्वयं सम्झाउँदै हुनुहुन्छ। त अर्जुनलाई सम्झाउनु भनेको अर्जुनलाई मात्रै सम्झाउनु, अर्जुनलाई प्रतिनिधिमूलक रूपमा कृष्णले सम्झाउनु भयो। त अर्जुनलाई सम्झाउनु माने हामीलाई पनि त सम्झाउनु हो। एउटा एक ठाउँ बनाइसकेपछि एउटा बत्ती आविष्कार भएपछि त अनेक बत्ती बल्छ नि त। त्यस्तै एउटा शास्त्र बनिसकेपछि त्यसले स्पष्ट, त्यसले अनेक जीवलाई त्यसले प्रकाशित गर्छ, विचार गर्नेहरूलाई, चिन्तन गर्नेहरूलाई। कहाँबाट कुरो आयो? पुरुषः सुख दुःखानां भोक्तृत्व हेतु उच्यते। सुख दुःखको भोग गर्ने बेलामा, अनुभव गर्ने बेलामा हेतु को हो त? जीव स्वयं हो। को हो? त्यहाँ भगवानलाई दोष लाउने होइन। बुझ्यौ नि? मलाई भगवानले यस्तो गरिदिनु भयो भन्छ नि केही, नि स्वयं हो, स्वयं जाग। त्यस कारणले गर्दा कसरी त्यो पुरुषले सुख दुःखलाई भोग गर्छ त? त्यसको माध्यम के बन्छ भन्दा प्रकृति र पुरुषको अझ चित्रण भगवानले गर्दै हुनुहुन्छ। पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्यो निजन्मसु। पुरुषः हि प्रकृतिस्थः प्रकृतिजान् गुणान् भुङ्क्ते अस्य सदसद्यो निजन्मसु गुणसङ्गः कारणम्। पुरुषः जीवः, पुरुषः जीवः ही नहीं, पुरुष नहीं, जीव नहीं, प्रकृतिस्थः प्रकृति परिणामे देहे स्थितः, प्रकृति में रहेर माने प्रकृति को परिणाम देह शरीर, शरीर में रहेर कह पुरुषः जीवः, पुरुष ही प्रकृतिस्थः देह इत्यादि में रहेर प्रकृतिजान गुणान भुङ्क्ते। प्रकृतिजान प्रकृति सम्भवान, प्रकृतिबाट उत्पन्न गुणान गुणहरू के सुख दुःख आदि, गुणान सुख दुःख शीत उष्ण इत्यादि अनेक जति पनि गुण विभागमा पढियो ती सुख दुःख आदिलाई भुङ्क्ते अनुभवति। क भुङ्क्ते? पुरुषः भुङ्क्ते, जीवः भुङ्क्ते। कथम भुङ्क्ते? प्रकृतिस्थः भुङ्क्ते, प्रकृतिजान। पुरुष नै के बुझियो? पुरुष नै प्रकृति को परिणाम देह इत्यादि में रहेर प्रकृति द्वारा उत्पन्न सुख दुःख आदिलाई अनुभव गर्छ। भुङ्क्ते माने अनुभवति। आधार भोग गर्ने आधार त चाहियो नि त। के हो त्यसको आधार? देह हो। देहबाट सुख दुःख जाडो गर्ने इत्यादिको अनुभव गर्छ। अनुभव कसले गर्छ? पुरुष। पुरुष मानेको हो जीव हो। अनि सदसद्योनि जन्मसु, जीव टली होशी आत्मा। ईश्वर अंश जीव अविनाशी। त्यो जीव जब फेरियो, जीव जाग्यो,
जीव जागेर नै के भयो त हो सत्यको अंश हो। पुरुषको रूपमा किनभने प्रकृतिको जस्तो मान्छेले कस्तो बुझेको हुन्छ भने आत्मा यो भयो हैन, जीव यो भयो, अनि जीव चाहिँ गएर आत्मालाई यसरी भेट्छ कि बा अथवा यसमा पस्छ कि हैन भन्ने मान्छ क्या मान्छेले। अथवा यो भगवान भयो अनि जीव गएर भगवानलाई यो जीवले नै देख्छ कि होइन। त्यो छोड्देऊ, त्यो अर्कै कुरा बुझ्यौ नि। यस्तो मानिरहेको छ नि त जीवले। त यहाँ भगवान के सम्झाउँदै हुनुहुन्छ भने त्यो जीवत्वलाई, जीवत्व तिम्रो जुन मान्यता छ नि आफै मै हुँ कर्तृत्व भन्ने हो, त्यो त्यहाँ अविद्या छ हो। जीवत्व सकिएपछि रहन्छ, शेष रहने चाहिँ ब्रह्मत्व मात्रै हो। अगाडि आउँदैछ, विचार गर्दै जाउँ। पुरुष ही प्रकृतिस्था प्रकृतिजान गुणान भुङ्क्ते। पुरुषले नै के गर्दो रहेछ, प्रकृति परिणाममा स्थित रहेर प्रकृति सम्भव गुणहरू सुख दुःखादिलाई भोग गर्छ हो। अनि अस्य यसको यो जीवको सदसद् योनि जन्मसु साध्व साधु योनि जनेषु गुणसंगः शब्दादिषु विषयेषु तज्ज्ञान साधनेषु इन्द्रियेषु वा आसक्ति भवति। अनि त्यो जीव सद असद योनिहरूमा यस्तो राम्रो नराम्रो भनेर उसले मान्नेमा हो अनेक उसले अवस्थाहरू प्राप्त गर्छ। कसले? जीवले। त्यसको कारण के हो त? भगवान हो। त्यसको कारण के हो? गुणसंगः। त्यसको कारण के हो? गुणसंगः कारणम। गुणमा त्यसको संग भयो, आसक्ति भयो जीवको। जीवले विभिन्न योनिहरू माने विभिन्न अवस्थाहरू प्राप्त गर्यो नि। विभिन्न अवस्था प्राप्त गर्नुमा कारण के हो? गुणसंगः। गुणप्रतिको आसक्ति नै कारण हो। जेमा ऊ जसरी आसक्त भयो त्यस कारणले उसले त्यो दशा त्यो अवस्थालाई प्राप्त गर्यो। शरीरम प्रकृते परिणामः तदभिन्नतया स्थितः पुरुषः प्रकृतिस्थ सत्वादि गुणानां कार्यभूतान् सुख दुःखादीन् अनुभवति। स कदाचित् देवादिषु साधु योनिषु जातः सत्वगुणस्य फलं सुखम अनुभवति। कदाचित् पश्वादिषु असाधु योनिषु जातः तमोगुणस्य फलं दुःखम अनुभवति। यहाँ भिन्न प्रकारले दिएको छ। साधु असाधु योनि भनेर देवता र पशुको उदाहरण दिएको छ हो। त देवता र पशु भन्नाले त्यो व्यक्तिमै, कसमै? व्यक्तिमै देवत्वको अनुभूति हो र व्यक्तिमै पशुत्वको अनुभूति। म गए, गुज्रेँ, सकिएँ अथवा म केही भएँ, कहीँ पुगेँ भन्ने यी अनुभवहरूको कारण के हो? गुणसंगः। त्यो गुणप्रति तिम्रो आसक्ति कस्तो रह्यो जीवको, त्यो गुणसंग नै सुख दुःखादिको हो। लोक व्यवहारमा भनिएको राम्रो नराम्रोको के हो? कारण हो। साधु असाधुको कारण के हो? गुणसंग हो। त्यस कारणले भगवानले यत्रो भूमिका किन बान्नुभयो भन्दा संगबाट चाहिँ तिमी के गर, आफ्नो जीवत्वलाई संगबाट छुटकारा गर र यो कुरो तिमी बुझ। प्रकृति
तिमीले प्रकृतिलाई समुच्चयमा हेर्न सक्यौ भने, प्रकृतिलाई बुझ्यौ र पुरुषलाई जीवलाई बुझ्यौ भने तिमी प्रकृति र पुरुषको दलदलबाट बन्धनबाट तिमी के हुन सक्छौ, छुट्न सक्छौ। हो, जस्तो कटर तास्नु पर्छ भनेदेखि कटरको चोप लाग्छ भनेर बुझेको मान्छेले पहिल्यै हातमा तेल लायो भने त कटर तासो उसले, तर कटर तेल नलाइकन तास्दा त चोप त लाग्छ। हो, प्रकृतिका विभिन्न गुणहरू छन्, विभिन्न गतिविधिहरू घटित छन् र जीव त्यसैमा टाँसिन्छ र बेरिन्छ र त्यही मै हुँ भन्ने मान्न थाल्छ। त्यसकारणले ब्रह्मलाई जान्नुभन्दा पहिला ब्रह्मलाई जान्ने टाउको नदुखाऊ। तिमी केलाई जान? प्रकृतिलाई जान। तिमी केलाई जान? पुरुषलाई जान। अब ब्रह्म त नि बताएको त नि 11 अध्यायमा बताएको काम दियो। अब प्रकृति नै नजानेका जीवलाई गुणले हल्लाइरहेको छ, मनलाई नि विषयले हल्लाइरहेको छ, त्यसलाई ब्रह्म यस्तो उस्तो हो, आँप फल्यो भनेर केही काम दियो? ओले हल्लाइरहेछ, इकस्ताने यणस्यातले रोयावासी बनाइरहेछ, त्यसलाई तिजी भोममा भनेकोले काम दियो भनेको? त्यो पनि एउटा कुनै एकादशको कथा मान्छ नि बिचराले। त्यसकारणले के हो त जान्नुपर्ने? के हो त? प्रकृति जान। त्यो तिम्रो समझमा आउन सक्छ। बुझ्यौ ध्रुव? तिमी जीवलाई जान, तिम्रो समझमा आउन सक्छ। किनभने तिम्रो रात दिनको खेलै त्यही छ। त्यसलाई राम्रोसँग जानेपछि पो तिमी त्यहाँबाट यसरी निस्किन्छौ। तिमी कुरो गर्छौ माथि माथिको, टाउको नुहाको नै गर्छौ, हो, कम्मरसम्म हिलोमा भाँसिरहेको छ, टाउको नुहाको नै गर्छ, कम्मरसम्म चाहिँ कहाँ छ? गोबरमा डुबिरहेको छ। हो, पहिला थाहा पाऊ कि म गोबरमा डुबेको छु, गोबर यो हो, गोबरमा मेरो अवस्थिति यस्तो छ भन्ने कुरो जान। यहाँ भन्दा फाइनल विधि के बताउनु भगवानले? यहाँ भन्दा व्यापक उदार सार्वभौम चिन्तन के हुनु? यहाँ कुनै जात वर्ण सम्प्रदाय पद्धतिका कुरा छन्? जीव छ, प्रकृति छ। बुझ्यौ नि? यहाँ कामी दमाई छेत्री बाहुनका कुरा छन्? हिन्दू मुसलमान जैन सिख छ? हो, जीव छ, प्रकृति छ। प्रकृति र जीवको खेलामा सुख दुःखहरू भइरहेछन्, त्यसलाई जान। अस्तु अधुना एतावत् विचारं कुर्मः।